नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन आदरणीय श्रोतामन तपाईँ बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरकोड 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककुशली। लोककुशलीको पर्खाइमा रहनुभएका तपाईँ तमाम लोकपारकी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक वादन टक्राउन चाहन्छु। आज पनि कार्यक्रम लोककुशली लिएर उपस्थित भइसकेको छु। तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी ती मेलापातको अनि सुख दुःख अनि आशुरोधनको साथी म कार्यक्रम प्रस्तुता डभेन तामाङ भने प्रविधिबाट मलाई सिराज महत छेत्रीको साथ मिलिरहेको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरकोड 102.1 मेगाहर्ज। यति बेला फ्रिक्वेन्सी हजुरकोड 102.1 मेगाहर्ज रेडियो सेटबाट रामेछाप जिल्लाका विभिन्न आसपासका क्षेत्र प्लस 18वटा जिल्लाहरूभन्दा धेरैवटा जिल्लाहरूबाट एकैसाथ श्रावण गर्दै आइरहनु भएको छ अथवा सुन्दै आइरहनु भएको छ। खानाको मिठास धुन त छँदैछ होइन? खाना खाँदै हुनुहुन्छ बिहानी पखको समयमा अफिसतिर धाइरहनु भएको छ ल कतिपय श्रोतामानहरू आफ्नै कामकार्यतिर व्यस्त रहनु भएको छ होइन, मेलापाततिर व्यस्त रहनु भएको छ, रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ, बजारतिर पनि त्यस्तै किनबेचतिर व्यस्त रहिरहनु भएको छ, जे जस्तो अवस्थामा भए नि आफ्नै कामकार्यतिर व्यस्त रहिरहनु भएको छ। इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ श्रोताहरूले हामीलाई इन्टरनेट अनलाइनको पहुँच्ने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत www.hazurkoradio.org.np हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ। प्ले स्टोरमा जानुहोला, हजुरको एप डाउनलोड गर्नुहोला अनि हजुरको एपबाट रेडियोलाई ठुलो बनाएर सुन्न सक्नुहुनेछ। सँगसँगै यति बेला हामी फेसबुक हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा पनि हामी अडियो लाइभ जोडेका छौँ। अडियो लाइभमा जोडे श्रोतामनहरूले पनि कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला। सबै साथीहरूको माझमा चाहिँ लाइभ पुर्याइदिनु होला भन्दै तपाईँको माझमा म ढिला नगरेर मिठो लोकदोरी भाका राख्ने प्रस्तुतिमा राख्ने प्रयत्न गरिरहेको छु र तपाईँले हामीलाई सुन्दै आइरहेको रेडियो पनि हो होइन। र आज विशेष गरी आइतबारे श्रृङ्खलामा हामी के गर्छौँ, कसो गर्छौँ अनि के गर्नेछौँ भन्ने त दैनिकी सुन्ने श्रोतामनहरूलाई जानकारी रहेकै छ। कतिपय श्रोतामनहरूले आज पहिलोचोटि रेडियो सुन्दै हुनुहुन्छ अथवा लोककुशलीलाई आज पहिलोचोटि चाहिँ श्रावण गर्दै हुनुहुन्छ भने आजको श्रृङ्खलामा चाहिँ तपाईँकै रोजाइका विभिन्न लोकदोरी भाकाहरू हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ अथवा पृष्ठभूमिमा हामी बजाउनेछौँ होइन। भाका रोज्नका लागि 048 40 0026 को माध्यम भएर टेलिफोन गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। 048 43026 फोन डायल गरिदिनु होला भन्छु। एसएमएस गर्नका लागि HKR LK फेरि तपाईँका आफन्तजन साथीसङ्गी इष्टमित्रलाई सम्झँदै 31001 एसएमएस गर्न सक्नुहुनेछ भन्छु। र त्यसै गरी तपाईँले हामीलाई आइतबारे श्रृङ्खलामा विभिन्न तपाईँकै रोजाइका लोकदोरी भाका बज्नेछौँ। सोमबारे श्रृङ्खलामा चाहिँ रामेछापका स्थानीय कलाकारहरूलाई प्राथमिकता दिन्छु, नयाँ श्रोताहरूसँग कुराकानी गर्नेछु। मङ्गलबारे श्रृङ्खलामा, बुधबारे श्रृङ्खलामा तपाईँकै आवाजमा हामी कार्यक्रम प्रस्तुत गर्नेछु। बिहिबारे श्रृङ्खलामा म्युजिक ट्याग अथवा गायिकाका आवाज चाहिँ तपाईँलाई सुनाउनेछौँ। त्यसै गरी शुक्रबारे श्रृङ्खलामा नयाँ लोकदोरी भाका रहनेछ र शनिबार श्रृङ्खलामा तपाईँकै आवाजमा हामी विभिन्न लोकदोरी भाका तपाईँको प्रतिभा सुन्नेछु। यसरी नै हामी साताको साथै दिन निरन्तर अगाडि बढ्दै आइरहेको छौँ र बढिरहेको छु। भाका राखिहाल्नेछौँ प्रस्तुतिमा। एकदमै मिठो लोकदोरी भाका रहेको छ, तिम्रो बोली त भन्ने बोलको लोकदोरी भाका रहेको छ। सुनिता बुढा त्यसै गरी बिरु गुरुङ लगायत साथीहरूको आवाज रहेको मिठो लोकदोरी भाका प्रस्तुत गर्नेछु, पृष्ठभूमिमा राख्नेछु। त्यस पश्चात तपाईँको टेलिफोन माया पेसमेस कमेन्टलाई भाषण गर्ने नै छु।
तपाईँको माझमा एकदमै मिठो लोकदोरी भाका राखेँ नि तपाईँलाई भरपूर मर्जन दिएँ। तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकशैली। लोकशैलीको साथमा म छु डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति आज आइतबार श्रृङ्खला तपाईँकै रोजाइका लोकदोरी भाका हामीले कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँ भने टेलिफोन एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि एलडके फेरि एक स्पेस तपाईँको नाम तपाईँको ठेगाना आफन्तजन साथीसँगले सम्झँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ भन्छु। टेलिफोन गर्ने नम्बर त मैले भनि नै हालेँ तपाईँलाई होइन। तपाईँ आउन सक्नुहुनेछ। यो बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइन भनेर इसारा गरिरहनु भएको छ, म कुराकानीलाई जोड्नेछु। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ होइन, म उहाँसँगै भलाकुसारी गर्नेछु। र कोही श्रोता हुनुहुन्छ अघिदेखि नै चाहिँ टेलिफोन लाइनमा भनेर इसारा गरिरहनु भएको छ, कुराकानीलाई जोडौँ। यति बेला आरजे रविन तामाङको फेसबुकबाट पनि हामी लाइभमा जोडेको छौँ। ती लाइभमा नि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भन्छु। नमस्कार हजुर। नमस्कार, शुभ बिहानी। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? दोलखाको सुन्दर बस्ती जिरीबाट पलपल राई। के छ पलपल राईजीको खबर? हजुर मेरो खबर एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ, बिन्दास छ भन्नुपर्छ है। बिन्दास छ, ठिकठाक छ, राम्रो छ, रमाइलो छ है। कार्यक्रममा सहभागी हुनुभएको छ। रेडियो सुन्दै हुनुहुन्छ? हजुर एकदम सुनिरहेको छु भन्नुपर्छ। कुन रेडियो पो सुन्दै हुनुहुन्छ तपाईँले? मैले हजुरको रेडियो हजुरको रेडियो सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम? कार्यक्रमको नाम लोकशैली। लोकशैली ल हुन्छ। भाकाको चाहिँ कुन रोज्नु पो तपाईँले? हजुर मैले वीरबहादुर तामाङ र ईश्वरी बुढाथोकीले गाउनु भएको चरी गौँथली भन्ने भाका रोजिया छु है। चरी गौँथली हजुर हुन्छ। हामी सबै कलाकारको भाका रोज्न पाउनुभयो, तपाईँलाई विशेष धन्यवाद। साथीसँगै सम्झिनु होला, छोटो मिठाई दाम। हजुर हुन्छ। सम्झना राख्नु भन्दाखेरि अगाडि चाहिँ हजुरलाई अन्जिता ठकुरीले नमस्ते नमस्कार मिठो सम्झना सुनाइदिनु भन्दै हुनुहुन्छ है। फर्स्ट अफ अल त एकदमै स्विट भएछ प्रोग्राम सञ्चालन गर्नु। सबैको मनमुटो बच्चा सफल हसित छ क्यु टेन्सन दाइ हजुरलाई मिठो माया मिठो सम्झना भन्न चाहन्छ। प्राविधिक दाइको लागि भन्न चाहन्छ हजुर ब्याकमा होल इन्डिया मिठो सम्झना अनि मेरो घरका सम्पूर्ण मिठो सम्झना भन्न चाहन्छ। मेरो केही मित्र हुन्छ गर्नुपर्दाखेरि दाइसँग ताकि दाइ संसारमा कति भन्दापट्टि जिल्ला बजार बेटोमेन थापा व्यक्ति टिपक मगर परिवर्तन चल्ती आस्न बच्चीको ड्राइभर समिति नेपाल अभिषेक चिन्तित बिस्तारै भन्नुहोस् न, कति चाँडै बोल्नु भयो तपाईँ? दिनसरायलाई पनि धेरै सम्झना भन्न चाहन्छु। जनक लचल मगर चल्ती आशिना बस्नेसलाई पनि धेरै सम्झना, चल्ती राजन सुनालाई पनि धेरै सम्झना भन्न चाहन्छु। दाइ साथीहरू धेरै हुनुहुन्छ है। अन्जिता ठकुरीलाई पनि धेरै सम्झना भन्न चाहन्छु। मलाई चिन्ने नचिन्ने माया गर्ने घिन गर्ने हताउनेर सबैको लागि। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ है। उहाँसँग धेरै बोल्ने मन थियो है। पत्र बोल्नुहुन्छ के बोल्नुहुन्छ त्यति थाहा नै हुँदैन। को साथीको नाम लिनुभयो, कति साथीहरू त अलमलमा पर्नुहुन्छ होला। बरु 5 जना सम्झिनुहोस्, 10 जना सम्झिनुहोस्, तर मजाले सम्झिनुहोस् न साथीहरू निर्धक्कको साथ। पलपल चाहिँ अर्को श्रोता हुनुहुन्छ भन्नुहुन्छ टेलिफोन लाइनमा, म कुराकानी गर्नेछु। नमस्कार हजुर। हेलो दाइ नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ? सिन्धुलीको 3 कन्याबाट निरुता रम्तेलजी बोल्दै हुनुहुन्छ सिन्धुलीको 3 कन्याबाट। के छ 3 कन्याको खबर? निरुता रम्तेलजीको मेरो लगायत 3 कन्यातिरको यस्तै छ दाइ, घाम लागेको छैन, आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। है लहन्छ गजब रहेछ, ठिकठाक रहेछ होइन। हजुर लहन्छ कार्यक्रममा सहभागी हुनुभएको छ। भाका त रोज्न पाउनु भएन निरुताजी, खाना खानुभयो? मेरो खाना भएको छैन, अलबार पछि हुन्छ भन्नुपर्छ दाइ। हजुरको पनि खाना भयो? हजुर हाम्रो भइसक्यो खाना। खाना खायोरी तपाईँहरूसँग भलाकुसारी गर्न आएको छु अघि। हजुर सम्झिनुहोस् साथीसँगी आफन्तजनलाई छोटो मिठो। यस्तो सायद स्विट भर्सन प्रोग्राम सञ्चालन गर्नुहुन्छ दाइ, हजुरको लागि भन्न चाहन्छु। अनि टेक्निसियनमा सपोर्ट गर्नुहुने दाइको लागि, हजुरको रेडियो होलिउडको लागि भन्न चाहेँ। मेरो घर फ्यामिली सम्पूर्णको लागि, यहीँ सुन्दैछ बहिनी सङ्गीताको लागि भन्न चाहेँ। ठुलो मम्मीको लागि पनि भन्न चाहेँ। बाहुनतिरपुरमा रहनुहुने मेरो प्यारी मम्मीको लागि भन्न चाहेँ। दाइको लागि, बाबाहरूको लागि भन्न चाहेँ। र जति पनि श्रोताले मलाई निरुता रम्तेल भनेर चिन्नुहुन्छ सबैको लागि र विशेष गरी मेरो जीवन साथीको लागि र छोरा हिमालको सुगनको लागि भन्दै छुट्टिन्छ है दाइ। नमस्ते। नमस्कार। टेलिफोन लाइनमा हुन्थ्यो निरुता रम्तेलजी, पलपल अबाकी राईजी हुनुहुन्थ्यो। उहाँहरू दुवैजनाको आफन्तजन साथीसँगी इष्टमित्रको लागि एकदम मिठो लोकदोरी भाका रहेको छ, चरी गौँथली। त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै फुन्डाल गर्दै गर्नु होला। हामी व्यावसायिक विश्राम पनि थोरै जानेछौँ र व्यावसायिक विश्राम पश्चात आउने नै छु। रेडियो सुन्दै फुन्डाल गर्दै गर्नु होला है त।
मनकी परी चरी गौथली गौथलीले हो गुड लाउने घरैमा गौथलीले हो गुड लाउने घरैमा उनले माया लम्भन्या रहेछ कस्तो नबुझ्ने बरैमा गौथलीले हो गुड लाउने घरैमा उनले माया लम्भन्या रहेछ कस्तो नबुझ्ने बरैमा हे बरै कस्तो नबुझ्ने बरैमा तिम्रै माया मुटु भारी हेर्दैछु म गौथली छारी छारी गौथली गौथलीले हो गुड लाउने घरैमा गौथलीले हो गुड लाउने घरैमा उसले माया लम्भन्या रहेछ कस्तो नबुझ्ने बरैमा गौथलीले हो गुड लाउने घरैमा उसले माया लम्भन्या रहेछ कस्तो नबुझ्ने बरैमा हे बरै कस्तो नबुझ्ने बरैमा फुरुरु पुतली जस्तै तिमलाई मन पर्ने म उस्तै चरी गौथली गौथलीले हो गुड लाउने घरैमा गौथलीले हो गुड लाउने घरैमा उनले माया लम्भन्या रहेछ कस्तो नबुझ्ने बरैमा गौथलीले हो गुड लाउने घरैमा उनले माया लम्भन्या रहेछ कस्तो नबुझ्ने बरैमा हे बरै कस्तो नबुझ्ने बरैमा सिरी सिरी बतासै चल्दा तिम्रै बसायो मुटु जल्दा छारी गौथली गौथलीले हो गुड लाउने घरैमा गौथलीले हजुरको रेडियो 102.1 मेगाहर्ज। हाम्रै दोलखा जिल्ला बिगु गाउँपालिका 5 चिलङ्खाका गायक तथा सर्जक पासाङ शेर्पाको नयाँ लोकदोहोरी भाका गाईको गोबर। गाईको गोबर बाख्राको बोट गौला धेरै छुट्टी नबन उही कानमा समय हो मगला चढ्दा। लोक साङ्गीतिक क्षेत्रमा आधा दर्जन भन्दा बढी गीत बजारमा ल्याइसक्नु भएका पासाङ शेर्पा र प्रतिमा अर्यालको सुमधुर आवाजमा उद्धव घिमिरेको शब्द लयमा नयाँ लोकदोहोरी भाका गाईको गोबर। गाईको गोबर बाख्राको भड्काउला धेरै नकल नपाएर वैकाले कानमा समय हो मगला चढ्काउला। उद्धव घिमिरेको अफिसियल युट्युब च्यानल मार्फत अडियो तथा भिडियो साङ्गीतिक बजारमा उपलब्ध छ। सुन्न तथा हेर्न नभुल्नुहोला। पालिकामा आवश्यक उद्यम विकास सहजकर्ता अध्ययनपछि स्थानीय तहमा रोजगारी पक्का। उद्यम विकास सहजकर्ता तह 2 मा भर्ना खुल्यो। हाल प्रत्येक गाउँ नगरपालिकामा 2-2 जना र एनजिओ आइएनजिओ मा धेरै माग भएको तर जनशक्ति अत्यन्तै कम भएकोले रोजगारीको ग्यारेन्टी भएको उद्यम विकास सहजकर्ता तह 2 अध्ययन गरौं। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT बाट सम्बन्धन प्राप्त यस ग्रामीण बिजनेस प्रमोसन
प्रमोसन प्रणालीमा छोटो र छिटो अवधिमा नै आफूलाई प्राविधिक जनशक्तिको रूपमा तयार गरौं। विषय उद्यम विकास सहजकर्ता तह 2, अवधि ओजेटी समेत 1500 घण्टा। योग्यता कम्तीमा एसईई उत्तीर्ण। अध्ययन गराइने स्थान मन्थली नगरपालिका 1 रामेछाप। आवश्यक कागजात शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो। फर्म भर्ने मिति 2069 साल साउन 1 गतेदेखि साउन 30 गतेसम्म। सम्पर्कको लागि युवराज सुवेदी 9851 15 97 82 र दियाली 98 44 44 29 04। फर्म पाइने स्थान ग्रामीण बिजनेस प्रमोसन प्रणाली मन्थली 1 रामेछाप। केही सहभागीहरूलाई छात्रवृत्तिको व्यवस्था समेत भएकाले समयमा नै सम्पर्क गरी फर्म भर्नुहोला। होइन यी बुढा डस्ना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका। डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त। के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग ग्वालटार सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डस्ना बनाइन्छ। प्रोप्राइटर ओम बहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869 22 45 44, 98 40 37 78 93। ओम कपास उद्योग गोलन्जोर गाउँपालिका 3 ग्वालटार सिन्धुली। पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ। गिफ्ट पनि लिएर आइछौ। कहाँबाट ल्यायौ नि? कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन। प्रोप्राइटर अम्बिका आले मगर। सम्पर्क नम्बर 9865 3109 973। अम्बिका कस्मेटिक पसल गोलन्जर गाउँपालिका 3 ग्वालटार सिन्धुली। कर्मचारी आवश्यकता सम्बन्धी सूचना। सिन्धुली जिल्लाको मुटु खुरकोटमा स्थापित शुभजीवन हस्पिटल प्रणालीलाई केही पदहरूमा अनुभवी तथा जेहेन्दार कर्मचारीहरू आवश्यकता परेको हुँदा इच्छुक व्यक्तिहरूले आवश्यक कागजातका साथ दरखास्त दिनुहुन अनुरोध गर्दछौं। आवश्यक कर्मचारीहरू हेल्थ असिस्टेन्ट 1 जना, अनमी 4 जना, अहेब 3 जना। थप जानकारीका लागि सम्पर्क नम्बर 9869 26 59 98, 9851 039 379। इमेल dr.rajan@gmail.com। अनुभवी व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ। छरी गाउँथली तपाईँको माझमा राखे सिम्पल वीरबहादुर तामाङ, त्यसै गरी साथीहरूको माझमा रहेको मिठो लोकदोरी भाका। सो लोकदोरी भाका पश्चात तपाईँले कार्यक्रममा स्वागत छ। कार्यक्रम रोजाइ तपाईँको सुन्दै रहनु भएको छ। कार्यक्रम लोककुशली तपाईँले सुनिरहनु भएको छ, सुनिरहनु भएको छ। बिहानी पखको समयमा बोल्दै जाँदाखेरि कहिले केही तलामाथि भइन्छ होइन, त्यसको लागि क्षमा प्रार्थी भन्छु। रामेछाप जिल्लाका आसपास अखण्डका सलखम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दिलाखा, काभ्रे, उदयपुर लगायतका विभिन्न भूभाग क्षेत्रहरूमा सुनिरहनु भएको छ। एकैसाथ रेडियो सेट हजुरको 102.1 मेगाहर्ज मार्फत खानाको मिठा धुनसँगै बोलिरहनु भएको छ। आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। रेडियोलाई ठुलो बनाएर सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर 048 0026 को माध्यमबाट कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। कार्यक्रममा सहभागी हुने श्रोतामनहरूको मैले टेलिफोन सँगसँगै उहाँहरूकै रोजाइका लोकदोरी भाकाहरू प्रस्तुत गरिरहेका छौँ र हामीलाई एसएमएस गर्नको लागि HKR 1 स्पेस अनि एडलके फेरि 1 स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला। टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ, हिजो अस्तिको वर्षमा दैनिक रूपमा बजाएका लोकदोरी भाका रोजेमा नपार्दै अलिकति मजा आइन्थ्यो होइन। कोही श्रोता हुनुहुन्छ, नमस्कार हजुर। हेलो दाइ नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ? म यता सिन्धुली दुर्भान्ज्याङबाट रिता सुनवार बोल्दै हुनुहुन्छ सिन्धुली दुर्भान्ज्याङबाट। धेरै समयपछि है?
एकदमै भनेपछि हेर्नु न दाइ हजुरहरूको प्रोग्राम सुन्न पाइँदैन त्यसमै दुःख लाग्छ नि दाइ हजुर अहिले चाहिँ सिन्धुलतिरै हुनुहुन्छ हजुर हजुर ए ल हुन्छ कार्यक्रममा सहभागी हुनुभएको छ कस्तो लागिरहेको छ कार्यक्रम लोककुशली एकदमै फोन लाग्यो एकदमै खुसी छु भन्नुपर्छ है दाइ हजुर एकदमै खुसी हुनुहुन्छ हजुर अनि दाइ हजुरहरूले खाना खानु भयो नि खाना भइसक्यो हजुरको मेरो पनि भइसक्यो भन्नुपर्छ है दाइ हजुर ल हुन्छ धेरै समय चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ भाका कुन रोज्नु भयो लोकदोरी भाका मैले प्राकृतिक दाइलाई भनिसकेको छु है दाइ हजुर है हजुर कुन भाका भन्नुभयो मैले त्यो जम पोखरा मिनी बस्दैमा भन्ने भाका रोजेको छु है दाइ हजुरले बजाइदिनु हुन्छ कि हुँदैन त्यो थाहा भएन है तर हिजोको श्रृङ्खलामा नि हामीले बजाइरहेको थियौँ यो लोकदोरी भाका चाहिँ खै थाहा भएन दाइ हजुर अरू रोज्दै अझ अबल हुन्थ्यो राम्रो हुन्थ्यो खै केही छैन यो राख्ने प्रयत्न गर्नेछौँ साथीसँगै सम्झाउनुहोस् है त स्पेसल त दाइ हजुरको लागि टेक्निसियनमा सपोर्ट गर्ने दाइको लागि हजुरको अहिले फ्यामिलीको लागि स्पेसल चाहिँ मेरो के भन्छ मलाई एकदमै माया गर्ने साथीहरू हुनुहुन्छ मिनकुमार थामी फुलमाया थामी अनि यता सिन्धुलीकै साथीहरू हुनुहुन्छ विशिष्ट बहिनीहरू हुन्छ इन्दिरा बस्नेत बबिता बस्नेतलाई धेरै मिस गरिरहेको छु है बहिनीहरू भन्न चाहन्छु अनि यता गोलडारको साथी अन्जिता ठकुरलाई पनि एकदम मिस गरिरहेको छु है भन्न चाहन्छु अनि यता खोलढुङ्गाको बहिनीहरू हुन्छ जेन्सा घिमिरे सङ्गीता पौडेललाई पनि एकदम मिस गरिरहेको छु है हजुरहरूले बिर्सिता पनि भन्न चाहन्छु र विशेष त मलाई धेरै माया गर्ने यता रानसरकै साथी हुनुहुन्छ राज श्रेष्ठलाई धेरै मिस गरिरहेको छु है साथी भन्न चाहन्छु र अनि यता सिन्धुलीकै साथी हुनुहुन्छ दिनेश मगरलाई पनि धेरै मिस गरिरहेको छु है भन्दै जतिले पनि मलाई रिक्वेस्ट सुन्नदेखि जति पनि परिचय हुन्छ सम्पूर्णलाई भन्दै छुट्याउन चाहन्छु नमस्कार बाबाई टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो भइसक्नु भएको छ अर्को श्रोतालाई पनि निम्ताउने हालेछु तर त्योभन्दा अगाडि म कमेन्ट एसएमएसलाई वाचन गर्नेछु होइन कोही श्रोता हुनुहुन्छ भन्दा पनि एसएमएस प्राप्त भएको छ नमस्कार जुजु लासो फ्याफुला म चाहिँ ओखलढुङ्गाको गाउँपालिका लेखो गाउँपालिका 8बाट हो शान्ता पाखरिन तामाङ अब बज्ने भाकामा ओखलढुङ्गामा अहिले सबको लागि र मलाई चिन्ने नचिन्ने ए टु जेड सबैको लागि भन्नुभएको छ नमस्कार दाइ नमस्ते म नि सुन्दैछु प्रोग्राम ओखलढुङ्गाको रगनीबाट हो पुष्प घिसिङ बज्ने भाकामा सबै साथीलाई भन्नुभएको छ नमस्कार दाइ खाना खानु भयो त भन्नुभएको छ खाना भइसकेको छ म रगनीबाट हो मिडिया प्रेमी उर्मिला श्रेष्ठ अब बज्ने भाका मार्फत घर परिवारको लागि र साथीहरू सम्पूर्णको लागि आज सिन्धुलीको साथीको जन्मदिन परेको छ साथी कर्ण तामाङलाई जन्मदिनको धेरै धेरै शुभकामनाहरू लेख्नु भएको छ नमस्कार दाइ म गुरुङजोर छबाट हो सुशीला तामाङ म पनि प्रोग्राम सुन्दैछु है अब बज्ने भाका मार्फत साथीहरूको लागि र मेरो दिदीहरू चाहिँ गुरुङजोरदेखि खुर्कुरसम्मको यात्रामा हुनुहुन्छ सो उहाँहरूलाई शुभ यात्रा अनि राम्रोसँग जानुहोला भन्छुला भन्नुभएको छ नमस्कार दाइ म सिन्धुलीबाट हो निर्मला लामा अब बज्ने भाकाबाट दादा हजुरको लागि र दिदी युनिसा जमुना लगायत सबै साथीहरूको लागि भनेर लेख्नु भएको छ फेसबुक पेज हजुरको 102.1 मेगाहर्जमा नि कमेन्ट प्राप्त भएको छ निर्मला थापा मगरजीले नमस्कार हजुर भन्नुभएको छ श्रीलभ चौधरीजीले पनि सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ अञ्जना भुजेलले पनि सुन्दै हुनुहुन्छ टिकाराम सुनारजीले पनि धेरैजना श्रोता साथीहरूको नाम लिनुभएको छ टिकाराम सुनार हो म चाहिँ रामेछापको रामपुर घरबाई काठमाडौँबाट हो श्रीलभ चौधरी लिम्बुनी रिना कपिला चामलिङ राई मगनी लुङ्गेली कमला सुनिता केसी अमान अरुण चामलिङ राई लक्ष्मीबान्ता राई सरस्वती खत्री मिडिया प्रेमी रुबिना थामी मिडिया प्रेमी यशोदा मगनी आयुषा फुची करिश्मा बस्नेत मिडिया प्रेमी निर्मला मगर मिडिया प्रेमी समीक्षा जोशी प्रेमी उषा अधिकारी मिडिया प्रेमी दुलखाली कान्छु रामलाल सुमन लगायत धेरैजना साथीहरूलाई सम्झिनु भएको छ है कुमार थापाजीले नमस्कार दाइ मैले सुनिरहेको छु भनेर भनिरहनु भएको छ टेलिफोन लाइनमा कुशता हुनुहुन्छ कुराकानी गरौँ नमस्कार हजुर हजुर लासो फ्याफुल्ला नमस्कार को बोल्दै हुनुहुन्छ यो सुमधुर आवाजमा अस्मिता बस्नेत सोलुखुम्बुको लिखुपीके गाउँपालिका कुन रे तपाईँको घर ए ल खाना खानुभयो अस्मिताजी हामीले पनि खाइदियौँ 2 थाल होइन अगाए हे भो त्यति टाढो त नआउँ होला हो फेरि
होस् आउनु पनि पर्दैन बाटो हजुर। बिग्रिएको बरु यतै आउनुहोस् तपाईँ मन्थली रामेछाप मन्थली होइन रामेछाप डाँडातिर होइन म त भोलि आइहाल्छु नि चिन्ता मत गर न ए यो चिन्ता मत गरौ न भने चाहिँ के हो फेरि खोइ के हो मलाई नै आउँदैन है भएर नेपाली भएर इन्डियन भाषा बोलिसकेपछि सकिगयो नि मलाई सिरीले सिकाउनु भएको क्या ए हाम्रो श्री दाजुले पनि के सिकाइ जानुहुन्छ के सिकाइ जानुहुन्छ श्रोताहरूलाई होइन त्यही त्यही त सुनाइदिनु है हाम्रो उसलाई भन्नुभएको थियो अनि त्यही भएर मैले नि हल्का प्रयास मात्रै गरेको त प्रयास गर्यो प्रयास डरै रहेछ क्यार होइन होइन डरेको होइन यो फितल यो ट्रेनिङ ऊ के भन्छ त्यो ऊ मात्रै हो क्या ऊ मात्रै हो अनि खाना त खानु भोकेर सन्चो बिसन्चो चाहिँ के छ सोध्न झन्डै बिर्सेछु हजुर सन्चो बिसन्चो अलिक छुट्ने बेला सोध्यो भने फरक त नपर्ने तर हजुर। सबै ठिकै छ अनि तपाईँलाई कस्तो छ हामी आराम छौँ क्यार ठिकठाक छु गजब छ राम्रो छ रमाइलो छ धेरै पछि आउनुभयो के कति काममा व्यस्त हुनुहुन्छ हजुर सधैँ आयो भने त हजुरले नि हेला गरिदिने अरू सोधाहरूले त्यही भएर हो क्या यो भित्रमा मात्रै आउनुपर्छ त्यसो नभन्नुहोस् न हामीले हेला पनि गर्दैनौँ अरू श्रोताहरूले डाहा रिस पनि गर्नुहुन्न तपाईँले त्यसो पाप बोल्न मिल्छ होइन नि मैले यो सही सत्य बोलेको तर तपाईँलाई अलिकति गाह्रो पर्छ है त्यो मलाई थाहा छ हजुर हजुर जी अनि त्यही भएर चाहिँ अब त्यो कुरा त्यतै घाममा सुकाइदिउँ अब यस्तै त हो नि त्यस्तै हो ल हुन्छ बर्खाको समयमा घाम देख्न पाइँदैन नि तपाईँ घाम चाहिँ सुकाइदिनु भन्ने कुरा गर्नुभयो यहाँ लुगा सुकाउन नपाएर तनाव भइरहा फेरि आज सोल्नुमा घाम लागेको छ नि त त्यही भएर भनेको त्यही भएर त फोन लागेको त न कहाँबाट लाग्थ्यो मलाई त्यो कुरो पहिल्यै थाहा भएको कुरो हो नि हजुर तपाईँ चाउड उता कता फर्काइदिनुहुन्छ यता फर्काएर राखिदिएको लाग्छ त है ल के गर्ने गाह्रो छ हुन्छ कार्यक्रममा सहभागी हुनुभयो भाका रोज्न पाउनु भएन है अस्मिताजी कस्तो दुःख लागेर ल्यायो तर नि केही छैन त्यो कस्तो राम्रो चाहिँ भाका रोज्न पाउनु भएको छ साथीले जाउँ हिँडा सान नानी पोखरा भन्ने खालको चाहिँ लोकदोरी भाका रहेको छ ला कुन चाहिँ साथी होला उहाँलाई नि धेरै सम्झना भन्न चाहन्छु खासमा मैले नि रोज्न सकेपछि भाका मनैदेखि त्यही हो फेरि ए हो मनैदेखिको भाका रोज्न परेको छ सम्झिनुहोस् न त अब आफन्तजन साथी सङ्गी इष्टमित्र घर परिवार सबैलाई सम्झिनु भन्दा पहिला चाहिँ हाम्रो कम्पनथलीको एकदम धेरै मनमुटुको बेस्टुरियर मायालु कल्पला फेक्से सेन्जुरीले नमस्ते नमस्कार भन्नुभएको छ अनि ओखालढुङ्गा जानकारी खानेको दाइ निमबहादुर मगरले पनि नमस्ते मिठो सम्झना सुनाइदेऊ गुनो मेरो फोन लागेन भन्दै हुनुहुन्थ्यो अनि अर्को रगानीको साथी हुनुहुन्छ प्रदीप पौडेल उहाँले नमस्ते सुनाइदिनु भन्नुभएको छ कमला बिटीले नमस्ते सुनाइदिनु भन्नुभएको छ है कमल गोमा चाहिँ ओहो ल हुन्छ मिनबहादुर मगर दाइलाई पनि मेरो एकदम नमस्कार सुनाइदिनु होला पलपल अफिसर सेन्चुरी त्यसै गरी अरू दुईजनाको नाम चाहिँ मैले बिर्सेछु उहाँहरू सबैलाई नमस्कार सम्झिनुहोस् साथी सङ्गीलाई सम्झिनु पर्दा फर्स्ट अफ अल हजुरलाई नै सम्झिन चाहे है अनि हाम्रो टेक्निकलमा हाँसी एकदम टेलिफोन लाइनमा सोध्दा हुनुहुन्थ्यो बाहिरिनु भयो है फोन त्यत्तिकै कट भयो खैर केही छैन कहिलेकाहीँ त्यसै भइन्छ प्राविधिक समस्याको कारणले गर्दाखेरि फोन कट हुन पुग्यो त्यसको लागि चाहिँ प्रतिसम हाम्रो पनि जानी कटा गएन मास्मिताजी भन्छु र साथी सङ्गीले सम्झिन पाउनु भएन दुःखको कुरो यही भयो है उहाँसँग अलिक धेरै लामो कुराकानी पनि भयो यति बेला भाका राखिहालौँ हामी है सान नानी जम हिँडा पोखरा बोलको लोकदोरी भाका पश्चात हामी थोरै अलिकति ब्रेकमा जानेछौँ त्यस पश्चात आउन नै पर्छ भन्नुहुन्छ सिराजी हुन्छ हामी आउने नै छु राखिहालौँ यति बेला मिठो लोकदोरी भाका प्रशान्त पौडेलको आवाजमा रहेको सो भाका प्रस्तुत पश्चात आउने नै छु सँगै जिउला सन्ना
छेक्यो मुगलिनमा पहिरो खसेर मन चञ्चल भो पिराती गहिरो बसेर बाटो छेक्यो मुगलिनमा पहिरो खसेर। हजुरको रेडियो 102.1 मेगाहर्ज। हाम्रै रामेछाप गोकुलगङ्गा गाउँपालिका 2 का पत्रकार तथा सर्जक मोहन कार्कीको पहिलो राष्ट्रिय गीत आउन साथी आऊ। आउन साथी आऊ, आउन साथी आऊ, सबै मिली विजयको मिठो गीत गाऊ। विनोद दनुवारको सुमधुर आवाजमा, मोहन कार्कीको उत्कृष्ट शब्द र लयमा, रामकृष्ण थापाको सङ्गीतमा आउन साथी आऊ। सल्लाह सुझावका लागि पत्रकार एवं सर्जक मोहन कार्की। सम्पर्क नम्बर 9851 087 156, 9851 087 156। सबै नेपालीले सुन्नै पर्ने गीत आउन साथी आऊ। देश विदेश रहे नि नेपाल नेपालीको, देश विदेश रहे नि नेपाल नेपालीको। बच्चा जन्मेकै घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कन्ठै भो, अब त कन्ठै भो। होइन के कन्ठै भो भन्छ यो? सबैले कन्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। हो त बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन। प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश। भन्छिनामा परिवारकै स्वास्थ्यका लागि। हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त? नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खोल्न 10 मिनेट लाग्छ। ल मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिंक सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे। एरोनेट प्राली त्रिपुरेश्वर काठमाडौँ। सम्पर्क नम्बर 9880 82 222। रामेछापका लागि युवराज श्रेष्ठ। सम्पर्क नम्बर 9801 23 298। मिठो लोकदोरी भाका प्रस्तुतिमा राखे सँगै तपाईँलाई भरपुर मनोरञ्जन दिए। त्यस पश्चात तपाईँकै माया पेसमेस कमेन्टहरू वाचन गर्न उपस्थित भइसकेको छु। यो बेला फेसबुक लाइभमा कमेन्ट लेख्नुहुन्छ। नमस्ते, म अमित इसान चौधरी, अम्बासी उदयपुरबाट हो। अब बजे भाकामा सबै साथीहरूलाई भन्नुहुन्छ। मिडिया प्रेमी रुबिना थामीजीले नमस्ते दाई, म दोलखाबाट हो। 3 मिनटको प्रवासको मेम्बर मिडिया प्रेमी रुबिना थामी भन्नुभएको छ। आयुषा पुरीजीले नमस्कार दादा, सन्चै हुनुहुन्छ? के छ खबर? खाना खानुभयो त? म यता मन्थली 9 पुराना गाउँ सिमलीबाट हो। आयुषा पुरी, कार्यक्रम सुन्दैछु, नियमित सुन्छु। बज्ने भाकाबाट फटा बज्दै हजुरको लागि, अनि प्रविधिमा रहेको दादाको लागि, अनि सबै साथीहरूको लागि, हजुरको रेडियो सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई मिठो सम्झना, मिठो माया, आयुषा पुरी भनेर चिने नचिने सम्पूर्णलाई धेरै सम्झेको छु अनि सुनाउन चाहन्छ बज्ने भाका भनेर लेख्नु भएको छ। जनक राजाले मगरजी नमस्कार दाई भन्नुभएको छ। प्रकाश प्रतीक कान्छाजीले नमस्कार दाई भन्नुभएको छ।
वीरेन्द्र अधिकारीजीले नमस्कार हजुर, के छ हाल खबर? म वीरेन्द्र अधिकारी रामेछाप गेलुबाट हो, हाल चाहिँ काठमाडौँबाट सुन्दैछु, सम्पूर्णमा धेरै माया मिठो सम्झना भन्नुभएको छ। सुडलभ चौधरीजीले नमस्कार दर्शन नमस्ते, तिनजना मेरो ग्रुपको मेम्बर हो सुडलभ चौधरी। अपकमिङ सङ्ग्स डेडिकेट सानो भुजेल, अनन्य लिम्बू, हेमा राई, बेबु श्री मगर, राजन सुनवार, केशव केशु, चना सारू मगर, चना सारू मगर, रचना चौहान, प्रशान्त लकान्दी, दिला सथापा मगर, अनिता खपाङ्गे मगर, इन्दिरा चामलाङ राई, त्यसै गरी जुना राई, सरिना गुरुङ, दिलु सानु लगायत धेरै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। कस्टम भन्ने दादा नमस्ते, म पनि सुन्दैछु, सिन्धुलीको गुरुङजोर गाउँपालिका 1 कालिआप, हाल काठमाडौँबाट भनेर लेखिरहनु भएको छ। ईशा दाहालजी पनि नमस्कार दाइ, म भोजपुरबाट हो। ईशा दाहाल सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। मिडिया प्रेमी विष्णु विषीजीले नमस्कार दाइ, के छ खबर, खाना भयो त? खालदेवी भाटा हो, मिडिया प्रेमी विष्णु विषी भन्नुभएको छ। दुर्गा मगर्नीजी लेख्नुहुन्छ नमस्ते दाई, सुन्दैछु काठमाडौँबाट हो, सबैमा मिठो सम्झना भन्नुभएको छ। बेली मायाजीले नमस्कार है, नमस्कार रामेछाप डोडोबाट हो, लुडी तारा देवी थामी भनेर लेख्नुहुन्छ होइन। देवराज सुनाजीले नमस्कार दाई, म ओखलढुङ्गाबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। कर्णबहादुर राईजीले मिठो स्वरको ध्वनि कार्यक्रम प्रस्तुता ब्रो, 2 हात जोडी नमस्कार। भोजपुरको अम्बाचोक 10 हर भाइ, हाल साउदीको मरुभूमिबाट म कर्णबहादुर राईले मोबाइलको फेसबुक एप्स मार्फत हेरेर सुन्दैछु। बबद्धे भाका मार्फत मेरो घर परिवारलाई सञ्चय हुन्छ भनेर लेखिरहनु भएको छ। र त्यसै गरी जसले प्रोग्राम सुनेर साथ दिनुभएको छ उहाँहरू सबैले सुनाउन चाहन्छु भन्नुहुन्छ। सङ्गीता गिरिजीले नमस्कार दाई, नमस्कार, सञ्चय हुनुहुन्छ? म खाना खानुभयो त? म काठमाडौँबाट हो, सङ्गीता गिरी, सबै साथीहरूलाई सम्झिरहेको छु, मेरो घर परिवारलाई सम्झिरहेको छु भन्नुहुन्छ। गोपिला खड्काजीले नै सुन्दै हुनुहुन्छ। रामलाल सुमनजीले पनि रामलाल सुमन नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको सदस्य फ्रम पर्सा जिल्ला, हाल मलेसिया पेनाङबाट सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। प्रेमिकला आचार्यजीले हेलो दर्शन नमस्ते खाजा भन्नुभएको छ। कपी पेस्ट कमेन्ट गर्नुभएको छ, विशेष धन्यवाद। झोले मगोलुङ जो 3 सिन्धुली, हाल काठमाडौँबाट हो, पुलामे तेज पुलामे मगर भन्नुहुन्छ। इलेमेले पूजा हाङलिम्बीजीले हेलो गुड मर्निङ, शिवाहरू उही त हुने, मिडियालाई धेरै माया गर्ने सैपति मिडिया ग्रुपको मेम्बर पूजा हाङलिम्बू झापाबाट भन्नुभएको छ। सानो कृषि पनि नमस्कार हजुर, सुनिरहेको छु भनेर लेखिरहनुहुन्छ। देवेन किशोर अञ्जनजीले कमाउनु कुनै ठुलो कुरा होइन, तर त्यसलाई जोगाएर बचत गर्नु नै सबैभन्दा ठुलो कुरा हो। कमाउनु कुनै ठुलो कुरो होइन, तर त्यसलाई जोगाएर बचत गर्नु नै सबैभन्दा ठुलो कुरा हो। धन सम्पत्ति होस् या इज्जत अनि सम्बन्ध। नमस्कार हजुर लगायत होल युनिट परिवारलाई, साथै सम्पूर्ण मिडिया प्रेमी साथीहरूलाई मुटु पुर्ने गरी सम्झना ल भनेर लेख्नु भएको छ। सुजना मुक्तान तामाङजीले नमस्ते, म ओखलढुङ्गाबाट हो, सुजना मुक्तान तामाङ मिस यु सबै फ्रेन्डहरूको लागि भनेर लेख्नुहुन्छ। टेलिफोन लाइनमा कोही श्रोता भनेर इसारा गर्नुहुन्छ, कुराकानीलाई जोडाम। नमस्कार हजुर। नमस्कार समीरजी, के छ खबर? सन्चो बिसन्चो के छ, सुनाइदिनुहोस्। ठिकै छ, राम्रो छ, रमाइलो छ होइन, मजा, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ भन्नुपर्छ है। अनि हजुरलाई कस्तो छ? हामीलाई ठिकठाक छ, राम्रो छ, रमाइलो छ, गजब छ भन्नुपर्छ समीरजी। रेडियो सुन्दै हुनुहुन्छ? हजुर ल, सन्चै सन्चै हुनुहुन्छ नि? एकदमै सन्चै छु, हजुरहरुलाई कस्तो छ? हामीलाई पनि ठिकठाक छ, आराम रहेको छु, आराम रहेकै कामना गर्दछु होइन। अनि रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ होला, के काममा व्यस्त हुनुहुन्छ? रेडियोलाई ठुलै बनाएर सुनिरहेको छ। आजभोलि त होइन, धान कोदो रोपिसकिहाल्यो, अब यस्तै घाँस काट्ने, सेउला काट्ने। भनेपछि गाउँले जीवनमा परिवेश गर्नुभएको छ, घाँस सेउला काट्ने बसोबास होइन। ठिक छ, यो कामलाई पनि निरन्तर चल्दै जानु होला भन्छु। समीरजी भाका कुन रोज्नुभयो? फुलफुले आमाला हाँसी हाँसी मायाले यो मनसमला, पार्वती कार्की रामेछाप जिल्लाकै कलाकार नवराज ढुङ्गानाका आवाजमा रहेको मिठो लोकदोरी भाका हामी प्रस्तुत गर्नेछौँ। साथी सङ्गीत सम्झाउनुहोस्। हजुर रेडियो होलिनको लागि साथीहरूमा सुजन कुलाल मगर, रामकुमार खड्का, अभिषेक कुमार धनुकी, राज श्रेष्ठ, रविन श्रेष्ठ, अनि साथी मुना काटी, निता श्रेष्ठ, अनि जिन्दा रसाइली, एलिसा सुन्दास लगायत जति साथीहरूले मलाई समय सुन्नको लागि रेजिना सम्बन्धी मगर, अनि जिनिता दिनु,
अनि साथी सबैले सम्झिरहेको छु मिठो कस्तो धेरै माया अनि पवित्र हातलाई सबैले भन्दै नमस्ते टेलिफोन लाइन बन्धु समीर छेत्रीजी लेख्नुहुन्छ कुमार थापाजीले नमस्ते हजुर सन्चै हुनुहुन्छ म सिन्धुली रोजङबाट हो कुमार थापा 3 जनवरीको प्रवासको मेम्बर सबैले सम्झिरहेको छु ल भन्नुहुन्छ अञ्जिला भण्डारजी पनि नमस्कार हजुर सम्झिरहेको छु भन्नुहुन्छ कमला तिलुङजीले पनि सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ सजना माझी सजनाजीले नमस्कार दाइ म पनि सुन्दैछु कार्यक्रम म लुबुबाट हो सजना माझी सजना अब बज्ने भाकामा सम्झिनु पर्दै सर्वप्रथम हजुरको लागि मेरो घर परिवारमा रहनुहुने मेरो प्यारो मम्मी हजुरको लागि र मेरो घर परिवार सबैको लागि भन्नुभएको छ दिदी विनिता माझी विजिता माझी दाइ पवन माझीको लागि र सबै साथीहरूलाई भनेर लेख्नु भएको छ राजकुमार भराइलजीले नमस्कार दाइ म आम्बारीबाट हो सुन्दैछु ल भन्नुभएको छ कर्णाप्रिय केसी सङ्गीतजीले लेख्नुहुन्छ नमस्कार हजुर के छ खबर सन्चै हुनुहुन्छ म चाहे कर्णाप्रिया केसी सङ्गीत घर दाङ तुलसीपुर हाल भारतको हिमचालबाट हो प्रोग्राम मार्फत हजुर लगायत सम्पूर्ण रेडियो परिवार लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ नमस्कार हजुर गुड मर्निङ जोडले दाजु म पनि सुन्दैछु है हेर्दैछु लाग्छ प्रोग्राम रामेछाप हिमगङ्गा घर भइहाल काठमाडौँबाट हो नि त शर्मिला शर्मगर बज्ने भाकामा सबै साथीलाई भनेर लेख्नुहुन्छ लक्ष्मण रैकाजीले सिन्धुली बितिजोरबाट हो लक्ष्मण रैका मगर म पनि भोजपुरबाट सुन्दैछु भन्नुहुन्छ गफाडी आमाकी छोरी लेख्नुहुन्छ नमस्कार दाजु रामेछाप भाल काठमाडौँबाट हो रुजिना थामी सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ होइन मगनी गीताजी नमस्कार हजुर प्रोग्राम सुन्दैछु रामेछाप खरी ढुङ्गाबाट हो भनेर लेख्नुहुन्छ दिपापुर पाछाने मर्जीले टिकाराम सुनारलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ लजालुका लभली करिश्माजीले नमस्कार दाइ हजुर सुन्दैछु है रामेछापको बाटो हो हाल चाहिँ पोखराबाट हो लजालु लभली करिश्मा हो बज्ने भाकामा सबै साथीहरूको लागि रामेछापमा रहनुहुने मम्मी बाबा भाइ बहिनीको लागि मिठो सम्झना भन्छु है ओके बाबाई भनेर लेख्नुहुन्छ यति बेला टेलिफोन लाइनको सम्वादलाई जोडिहालौँ त है नमस्कार हजुर हेलो हजुर नमस्ते नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ हजुर को बोल्दै हुनुहुन्छ भनेर सोधे तपाईँको नाम राम्रोसँग भनिदिनुहोस् होला देवी मगर ए डिएम थापा मगरजी धेरै समयपछि अनि हजुर फोन लाग्दैन कहिले कार्य व्यस्तताको कारण यस्तै हुन्छ के काममा व्यस्त हुनुहुन्छ चनाकोतिर कोदो रोपाई अब सुरु हुन लागेको छ त्यस्तै हो धान खेती धान रोपाई सको है हामीलाई त बोलाउनु भएन कारा होइन हामी आउँथ्यौँ नि त है सिराजी पनि आउँथे भन्दै हुनुहुन्थ्यो म पनि आउँथ्यौँ त्यसो नभन्नुहोस् न हामी साँच्चै आउँथे कसम होइन मैले झुटो कसम खाइदिएको नि त बच्चा जस्तै कुरो भयो चाहिँ है अनि के छ सन्चै हुनुहुन्छ ल है ल आराम रहनु पर्यो हजुर बाँच्नु नै सबैभन्दा ठुलो कुरो बाँच्नुपर्छ होइन जीवन सङ्घर्षमय र बाँच्नुपर्छ बाँच्नुन्जेलसम्म हामीले सङ्घर्ष गरिरहनुपर्छ होइन के छ अरू गाउँघरको खबर के छ हजुरको खबर के छ सुनाउनुहोस् अब सबैको धान रोपाई सकियो अब कोदो रोपाईमा अब बिस्तारै प्रवेश गर्दैछौँ यस्तै त गाउँठाउँमा ए ल हुन्छ के बेला अस्ति नि मन्थलीतिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन हजुर ए मन्थलीमा चाहिँ के गर्नुहुन्छ खासमा ए बसी है ल हुन्छ कार्यक्रममा सहभागी हुनुभयो सम्झिनु पर्यो साथी सङ्गीलाई भाका रोज्न पाउनु भएन है त्यसमै खुसी छु रोज्न नपाए नि कल लाग्दा त्यही त ल हुन्छ डिएमजी सम्झिनुहोस् साथी सङ्गीलाई दिदी रमाले चाहिँ यताबाट नमस्कार सुनाइदिनु हुन्छ रमा समाल मगरजी पनि चनाकोतिरै हुनुहुन्छ अहिले पछिल्लो समय हजुर ल हुन्छ मेरो नमस्कार छ अरे भन्नु होला है त हस् दिदी नमस्ते सर्काइसक्नु भयो सम्झनुहोस् सम्झनु पर्दा फर्स्ट अफ अल हजुरको लागि अनि प्राइजनगर रहेर फोन रिसिभ गर्नुहुने दादाको लागि र अन्त हजुरको रेडियो
सम्पूर्णको लागि र मेरो स्पेसल कन्ठोबासीको लागि र यहाँ दिदी सुन्दै हुनुहुन्छ दिदीको लागि र यहाँ बहिनीको लागि र मेरो घर परिवार सम्पूर्णको लागि र जति पनि श्रोता मनहरूले हाम्रो हजुरको रेडियो सुनिरहनु भएको छ अनि सम्पूर्णलाई कसैको नाम दिएन भने नरिसाउनु होला समयको व्यस्तता कारणले पछि कल गर्नेछु भन्दै छुट्टिन्छु नमस्ते नमस्कार टेलिफोन लाइन हुनुहुन्थ्यो डिएम थापा मगर अथवा देवी मगर भन्दै हुनुहुन्थ्यो है उहाँ बाहिरिसक्नु भएको छ यति बेला हामी भाका राख्यालौँ फुलफुले अमला पश्चात आउने नै छु रेडियो सुन्दै फोन डायल एसएमएस गर्दै अनि कमेन्ट गर्दै गर्नु होला है त फुलफुल्यो अमला हसी मायाले यो मन सम्मान मनमा उड्छन् अनेकौं तर्कना जवानीले जानेन पर्खना फुल्यो अमला फुलफुल्यो अमला हसी मायाले यो मन सम्मान फुलफुल्यो अमला हसी मायाले यो मन सम्मान फुलफुले अमला हाँसी मायाले मनसमला मिठो लोकदोरी भाका तपाईँको माझ प्रस्तुत गरे तपाईँ यति बेला सुन्दै हेरिरहनु भएको छ सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकशैली यति बेला टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ म टेलिफोन लाइनको श्रोतालाई कार्यक्रममा सहभागी गराइहाल्नेछु अनि भाका कुन रोज्नुहुन्छ सो भाका पश्चात हामी बाबै भनेर जाने बेला भइसकेको छ नमस्कार हजुर नमस्कार के बोल्दै हुनुहुन्छ कुन ठाउँबाट हजुर म ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 6 जनपरखानीबाट मिनबहादुर मगर बोल्दैछु दाइ मिनबहादुर मगर है हजुर के छ हजुरको खबर हजुर म ठिकै छु आराम कुशल छु म दृष्टिहीन हो हैन हजुर पक्कै पनि योभन्दा अगाडिको श्रृङ्खलामा तपाईँसँग मेरो कुराकानी भएको थियो होइन एकचोटि ओहो धेरै समय चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ आरामै हुनुहुन्छ नि हजुर हजुर एकदम आराम कुशल छु आराम कुशल हुनुभएको छ खाना खानुभयो त हजुरले खाना भइसकेको हजुर खाना भइसक्यो अनि के गर्दै हुनुहुन्छ खास गरी अब रेडियोमा यतातिर पनि ट्राई गर्दै हो हजुर बहिनी रामेछापको बहिनी पलपल अपेक्षा बहिनीले कार्यक्रम आउँदै छ फोन ट्राई गर्नुहोस् भन्दै हुनुहुन्थ्यो उहाँको फोन लागेन भन्दै हुनुहुन्थ्यो त्यो अस्मिता बहिनीले पनि जानकारी दिनुभएको थियो उहाँलाई धेरै धेरै धन्यवाद हजुर पक्कै पनि ल उहाँहरूले तपाईँको नाम पनि लिइरहनु भएको थियो है अस्मिताजीले पलपलको त फोन लाग्न सफल भएन जे भए नि खुसी लाग्यो तपाईँसँग बोल्न पाउँदाखेरि धेरै समयपछि बोल्न पाएँ होइन आराम हुनुहुन्छ एकदमै हजुर एकदम आराम छु कुशल छु भर्खर खाना खाएर रेडियोमा फोन ट्राई गर्दै गरेको ए ल हुन्छ लगाउन पनि सफल हुनुभयो सधैँभरि आराम कुशल रहेको चाहिँ हामीले कामना गरेको छौँ हजुरलाई होइन सधैँभरि आराम कुशल रहनु होला है हुन्छ धन्यवाद हजुर हुन्छ ल कुन भाका रोज्नुभयो हुन्छ पुरानो मान्छे पुरानै भाका रोज्नु भएको छ है रेशम थापा अनि साथीहरूको आवाजमा रहेको होइन ल त हामी राख्नेछौँ अन्तिममा सम्झाउनुहोस् साथी सङ्गीलाई छोटो मिठो हजुर हुन्छ फर्स्टमा दाइ हजुरको लागि र प्राविधिक दाइलाई पनि एकदमै सम्झना प्राविधिक फाँटमा एकदम एकछिन भए पनि बोल्न पाइन्छ त्यसै गरी बहिनी अस्मिता बहिनीलाई पनि सम्झिरहेको छु अनि पलपल अपेक्षा बहिनीलाई त्यसै गरी रामेछापकै भाइ हुनुहुन्छ के भन्छ
बादल भाइ हुनुहुन्छ राणा छापको, त्यसै गरी तारा सुनार बहिनी हुनुहुन्छ, ओखणातिर हुनुहुन्छ गीता कार्की बहिनी, मेलिना राई, उदयपुरतिर हुनुहुन्छ मेलिना श्रेष्ठ बहिनीको लागि अनि सम्पूर्ण साथीहरूलाई भन्ने सुविधा चाहन्छु। नमस्ते। नमस्कार। मिनबहादुर मगरजी हुनुहुन्थ्यो होइन, मिठो कुराकानी भयो। अग्रज व्यक्ति त हुनुहुन्छ, दृष्टिविहीन पनि हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन, खैर केही छैन, हामीलाई सुन्नुभयो, भाका नि मिठै रोजाइमा पार्नु भएको रहेछ, हामी अन्तमा राख्नेछौँ। नमस्कार दाइ, म गोलुङजोर छ बाटा हो सुशीला तामाङ, म पनि प्रोग्राम सुन्दैछु है, अब बज्ने भाका मार्फत साथीहरूको लागि र मेरो दिदीहरूमा चाहिँ गोलुङजोरदेखि खुर्कुटसम्मको यात्रा हुन्छ, सबै दिदीहरूलाई शुभयात्रा भनेर लेख्नु भएको छ। नमस्कार दाइ, म सिन्धुलीबाट हो निर्मला लामा, अब बज्ने भाका मार्फत सबै साथीहरूको लागि युनिस जमुना एन्ड A to Z साथीहरूको लागि भन्नुभएको छ। नमस्कार दाइ, खाना खानुभयो त? म चाहिँ सुनिता तामाङ गोइपा हो, सुनिरहेको छु, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ है। कमेन्ट धेरैजनाको प्राप्त भएको छ, कमेन्टलाई मैले वाचन गर्न सकिनँ। करिश्मा प्रसाद खतिवटाजीले नमस्कार दाइ, म पनि सुनिरहेको छु भन्नुहुन्छ। निर्दोषी सुषमाजीले पनि नमस्कार दाइ, म पनि सुन्दैछु पिङखुरीबाट भनिदिनुहुन्छ। त्यसै गरी रिदमजीले पनि नमस्कार दाइ, म पनि सुनिरहेको छु, रिदम कुलुङ फ्रम इलामबाट भन्दै हुनुहुन्छ। मेनुका मुखियाजीले पनि सुन्दैछु है भन्नुहुन्छ। रुमी राईजीले पनि सुन्दैछु भन्नुहुन्छ। नारायण योगीजी पनि नमस्कार हजुर, मखलढुङ्गाबाट सुन्दैछु भन्नुहुन्छ। शुकराज तामाङजी पनि सुन्दै हुनुहुन्छ हामीलाई। पाँचथरबाट मेनुका श्रेष्ठजीले नमस्ते हजुर, म नि सुन्दैछु है, मेनुका श्रेष्ठ भन्नुहुन्छ। अभागी रोशन पामाङजीले पनि नमस्कार दाइ, लासो फ्याबुला के छ खबर, हजुरको खाना खानुभयो त? म मिडियालाई माया गर्ने साथी अभागी रोशन तामाङ हो, पाँचथर रानी गाउँ घर भइहाल, बिरानो देशको बेदबाट हो, बज्ने भाकामा सबै साथीहरूलाई सम्झिन चाहन्छु। जीवन सङ्गिनी गुमा शर्मा लिम्बू, छोरी सबिना तामाङ, बुनु अञ्जली तामाङ, मिस्कल साथी सबैको लागि भनेर लेख्नु भएको छ। अस्मिता तामाङले नमस्कार दाइ, रामेसाबको तिलपुङबाट हो, सुन्दैछु है, अस्मिता तामाङ सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। अलोन जेनिसाजीले पनि नमस्कार दाइ, पनि सुनिरहेको छु। जेनिसा हो उदयपुरबाट भन्नुहुन्छ। मगरको छोरीजीले नमस्कार दाइ, म मगर्नी मनिषा भन्नुभएको छ। त्यसै गरी अस्मिता राई अनिताजीले नमस्कार दाइ, सम्झिरहेको छु भन्नुहुन्छ। बिनु थापाजीले पनि सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। त्यसै गरी भूमिका राई तामाङ नानाले पनि नमस्कार भाइ दर्शन, म पनि सुन्दैछु है। पूर्वेली आकाश राई, कमला मुखिया, दीपक परिवर्तन, जनक रजाइली मगर, मानकुमार भुजेल, सुलभ चौधरी, रचना चौहान, बोबीश्री मगर, युक्त प्रसाद श्रेष्ठ, साइली सोनिया कुलुङ राई, सन्तोष सुवेदी, धेरैजना साथीहरू हुनुहुन्छ। एकदम प्रसाद लिम्बू, लोकपाराकी जीवन चामलिङ राई सर, त्यसै गरी प्रशान्त लकन्द्री, अमित अनन्त सुनवार, किराँत लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ला भनेर लेख्नुहुन्छ। अन्तमा उहाँको कमेन्ट पनि वाचन हुन सफल भयो र कोही कसैको कमेन्ट SMS छुटेमा सबैले सेवाप्रति सम्बन्धै आज मलाई फोन गर्नुभएको थियो। मिनबहादुर बुढा थापा मगर, डिएम यतिकी देवी थापा मगर, समीर छेत्री, अस्मिता बस्नेत, रिता सुनवार, निरुता रम्तेल, पलपल राई, सबै श्रोता मनलाई विशेष धन्यवाद दिँदै न्याउली किनार हुँदैछ बोलको लोकदोरी भाका अन्तिममा छोड्दै मिनबहादुर बुढा मगरजीले रुझान पार्नु भएको थियो। रेशम थापा, सीता थापा आदि साथीहरूको आवाजमा रहेको मिठो लोकदोरी भाका न्याउली किनार हुँदैछ तपाईँको माझ छाड्दै तपाईँकै सुख दुःख आशुरोदनको साथी म कार्यक्रम प्रस्तुता रविन तामाङ बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिले आज बजेकी सङ्गीतको सदस्यप्रति पनि विशेष समयको साथ आभार, प्रविधि पाटोमा रहेको सिराजले पनि धन्यवाद भन्दै छुटिन्छु। नमस्कार, बाई, तपाईँको भागी दिन शुभमय बितन है त। मायालु छुट्याउँदैछ बस है
रेडियो